नेपालमा परराष्ट्र सम्बन्धको कुरा गर्दा, परराष्ट्र नीतिको कुरा गर्दाखेरि धेरै ठुला कुराहरू गर्ने गर्छौँ। विशेष गरिकन भूराजनीतिको कुरा हुन्छ र भूराजनीतिको जालोमा अथाह कुरा गर्ने विषयवस्तुहरू छन् र नेपालको परराष्ट्र नीतिमा पनि धेरै कुराकानी गर्नुपर्ने विषयहरू छन्। तर यस सन्दर्भमा हामीले अहिले भर्खरकै केही अवस्थाहरू हेऱ्यौँ भने प्रधानमन्त्रीको चीन भ्रमण र त्यसपछि निस्केको संयुक्त वक्तव्य हेर्न सक्छौँ एउटा उदाहरणको रूपमा, परराष्ट्र सम्बन्धको उदाहरणको रूपमा। सर्लाहीमा भएको र नेपालगञ्जमा भएको कर्फ्युलाई हेर्न सक्छौँ हामीले। पोखरा जोडिएका हुन्छन् अथवा पार्टीको इन्ट्रेस्ट जोडिएको हुन्छ अथवा पोलिटिकल इन्ट्रेस्ट जोडिएको हुन्छ। त्यो एउटा हाम्रो कमजोरीहरू छ र पार्टीहरू त्यो बेलामा हामीले जापानलाई पराजित गरेर निर्वाचित भएको। त्यस्तै गरेर विगतकै कुरा गर्ने हो भने भारतले 26 जनवरीमा तपाईहरुलाई थाहा छँदैछ आफ्नो गणतन्त्र दिवस भव्यताका साथ आयोजना गर्ने गर्दछ। सन् 1950 देखि भारतले 26 जनवरीमा गणतन्त्र दिवस आयोजना गर्दछ। दुई पटक मात्रै उसले नेपालबाट प्रमुख अतिथि निम्ति आएको छ। सन् 1951 मा राजा त्रिभुवनलाई र सन् 1979 मा राजा वीरेन्द्र। दुईचोटि मात्रै। किन अहिलेसम्म निर्वाचित प्रधानमन्त्रीलाई नबोलाएको होला? किन अहिलेसम्म नेपालका राष्ट्रपतिहरूलाई नबोलाएको होला? अहिले आएर 10 वर्षदेखि ईयूले नेपालको वायु हाम्रो हवाई मार्ग असुरक्षित छ भनेर नेपाल वायु सेवालाई कालो सूचीमा राखेको छ। 10 वर्षदेखि त्यसलाई हामीले हटाउन सकेका छैनौँ। 10 वर्षदेखि नेगोसिएसन चलिरहेछ र त्यसमा नेपाल वायु सेवा निगम मात्र होइन, नेपालको कुनै पनि एयरलाइन्सलाई ईयूले ब्यान गरेर राखेको छ। न हाम्रो कूटनीतिक पहल पुग्छ, न हाम्रो लबिङ पुग्छ। भूकम्प गयो, कोभिड भयो, हामीले त्यहाँ भएका नेपालीहरूलाई आफ्नै विमान सेवामा नेपाल ल्याउन सकेनौँ। विदेशीसित हारगुहार गर्नु पर्यो। भारतीय एयरलाइन्ससित, इन्डियन एयरलाइन्ससित हारगुहार गरेर नेपाल फिर्ता ल्याउनु पर्यो। भूकम्प सोच्नुपर्ने कुराहरू के 4-5 वटा बुँदाहरू, सोच्नै पर्ने बुँदाहरू मैले प्रस्तुत गर्न चाहन्छु। हामीले नेपालमा परराष्ट्र सम्बन्धको कुरा गर्दा, परराष्ट्र नीतिको कुरा गर्दाखेरि धेरै ठुला कुराहरू गर्ने गर्छौँ। विशेष गरिकन भूराजनीतिको कुरा हुन्छ र भूराजनीतिको जालोमा अथाह कुरा गर्ने विषयवस्तुहरू छन् र नेपालको परराष्ट्र नीतिमा पनि धेरै कुराकानी गर्नुपर्ने विषयहरू छन्। तर यस सन्दर्भमा हामीले अहिले भर्खरकै केही अवस्थाहरू हेऱ्यौँ भने प्रधानमन्त्रीको चीन भ्रमण र त्यसपछि निस्केको संयुक्त वक्तव्य हेर्न सक्छौँ एउटा उदाहरणको रूपमा, परराष्ट्र सम्बन्धको उदाहरणको रूपमा। सर्लाहीमा भएको र नेपालगञ्जमा भएको कर्फ्युलाई हेर्न सक्छौँ हामीले। पोखरा इन्टरनेसनल एयरपोर्टको कुरा गर्न सक्छौँ, BRI को कुरा गर्न सक्छौँ र भारत, चीन र अमेरिकाले नेपालमा पार्ने गरेको भूराजनीतिक दबावको कुरा गर्न सक्छौँ। तर यी विषयहरू कसरी जोडिएका छन् एक आपसमा, नेपालको परराष्ट्र नीतिसँग कसरी जोडिएका छन् भन्ने विषयमा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सारमा भन्दाखेरि हाम्रो परराष्ट्र नीति कमजोर मात्रै होइन, हाम्रो परराष्ट्र नीति खोक्रो पनि बन्दै गइरहेको अवस्था छ आजका दिनमा। यसको एउटा मुख्य कारक राजनीति हो र राजनीतिबाट यसलाई हामीले सुधार गर्न सकिन्छ र राप्रपा जस्तो पार्टीको लागि परराष्ट्र सम्बन्ध, नेपालको परराष्ट्र नीति सुधार्ने एउटा राम्रो जिम्मेवारी र मौका पनि छ। र आजको नेपालको परराष्ट्र नीतिको कमजोरीको बारेमा कुरा गर्दाखेरि सबैभन्दा पहिला त पार्टीहरूको पोजिसनमुखी, पार्टीहरूले कुनै पनि विषयमा पोजिसन बनाउँछन् तर खालि पोजिसन मात्रै बनाउँछन्। MCCमा सपोर्ट गर्ने अथवा नगर्ने एउटा पोजिसन बनाउँछन्, अथवा BRIमा हामीले 5% ऋण लिने कि नलिने, कति पर्सेन्ट इन्ट्रेस्ट रेट लिने नलिने हामीले पोजिसन बनाउँछौँ होइन। र अर्को चाहिँ राजनीतिक दलहरूले फाइदामुखी नीति अवलम्बन गर्ने गरेका छन् सबैजनाले। अहिले हामीले प्रधानमन्त्रीकै चीन भ्रमणमा हेर्ने गऱ्यौँ भने पनि उहाँहरूले राष्ट्रिय हितको लागि चीन भ्रमणमा जानुभएको भन्ने हामी अनुमान गर्छौँ। तर उहाँको भित्री चासोको विषयहरू आफ्नो पार्टीको राजनीति र आफ्नो
व्यक्तिगत राजनीतिक स्वार्थहरू कसरी उहाँले राष्ट्रिय हित र राष्ट्रिय सुरक्षाका विषय, राष्ट्रिय चासोका विषयहरूसँग उहाँले सन्तुलन मिलाउन सक्नुभएको छ अथवा छैन भन्ने प्रश्न पनि एकदमै महत्त्वपूर्ण हुन जान्छ। र पार्टीको मैले कुरा गर्दाखेरि पार्टीको पोजिसनमा जहिले पनि छलफल हुने गर्छ। राजनीतिक सम्बन्धबारे, पोलिटिकल रिलेसन्स, इन्डियासँग कस्तो सम्बन्ध राख्ने, चीनसँग कस्तो सम्बन्ध राख्ने, अमेरिकासँग कस्तो सम्बन्ध राख्ने भन्ने बारेमा, पोलिटिकल रिलेसन्सको बारेमा छलफल हुन्छ। तर यसको पछाडि अन्तर्निहित आधारभूत नीतिमा अथवा डोमेस्टिक पोलिसीहरूमा भने कमै मात्रै छलफल हुने गरेको पाइन्छ। उदाहरणको लागि हामीले पानी र बिजुलीको कुरा गर्न सक्छौँ। भारतसँगको सम्बन्धको कुरा गर्दाखेरि भारतलाई कसरी हेर्ने भन्ने दृष्टिकोण पार्टीहरूले बनाउँछ। तर नेपालको जलस्रोत नीति कस्तो हुनुपर्छ, हाम्रो जलस्रोतको पानीको सुरक्षाको नीति के हो, हाम्रो विद्युत व्यापारको नीति के हो भनेर हामीले विद्युत व्यापारको नीति डोमेस्टिक पोलिसी हो। पानीको सङ्कटको लागि बनेको पानीको सुरक्षा नीति नेसनल सिक्युरिटी पोलिसी हाम्रो डोमेस्टिक पोलिसी हो। त्यसका आधारमा हामीले भारतसँग पानीको कुरा गर्दै गर्दाखेरि त्यसका आधारमा हाम्रो परराष्ट्र नीति निर्माण हुनुपर्दछ। तर हामी के गर्दछौँ, पोजिसन लिन्छौँ, तर जुन पोजिसनको पछाडि त्यसमा अन्तर्निहित डोमेस्टिक पोलिसिजहरू हो तिनीहरूमाथि हाम्रो कुनै पनि पार्टीमा छलफल हुने गरेको छैन। त्यो एउटा हाम्रो कमजोरीको विषय छ। एमसिसीको विषयमा पनि त्यस्तै भयो, एसपिपीको विषयमा त्यही छ, बिआरआईको विषयमा त्यही छ र पोखरा एयरपोर्टको विषयमा पनि त्यही छ। पोखरा एयरपोर्ट हेर्दाखेरि एउटा प्रोजेक्ट जस्तो लाग्छ, तर पोखरा एयरपोर्टको सुरुवात जसरी भयो त्यसको सुरुवात भ्रष्टाचारको लागि एउटा सुरुवात भएको थियो। त्यसपछि त्यो राजनीतिसँग मिसियो, त्यसपछि राजनीतिसँग मिसिएपछि अन्ततः गएर फेरि त्यो परराष्ट्र नीतिसँग मिसियो र अन्तिममा चाइनिज एम्बेसीले पोखरा एयरपोर्टलाई बिआरआईको एउटा अंश हो भनेर दाबी गर्यो। नेपालले चाहिँ होइन भनेर दाबी गर्नुपर्ने अवस्थामा पुगेको छ। तर त्यसको सुरुवातमा के भयो भन्दाखेरि एउटा कुनै चिनिया कम्पनी नेपालमा आयो, उसलाई पैसा कमाउनु थियो, उसले विभिन्न प्रोजेक्टहरू खोज्यो। प्रोजेक्ट खोज्ने क्रममा उसले पोखरा एयरपोर्ट फेला पार्यो अनि पोखरा एयरपोर्टको सन्दर्भमा यहाँका नेताहरूसँग मिलेर एउटा इन्फर्मल अनौपचारिक रूपमा एमओयू गर्यो र त्यो एमओयू लिएर चीनमा गयो। चीनमा गएर त्यसपछि एक्जिम ब्याङ्कले ल पैसा देऊ भन्यो। त्यसपछि आएर त्यसको बेसिसमा अनि एम्बेसीहरू दुईवटा एम्बेसीसँग कुरा गरेर द्विपक्षीय वार्ता गरायो। त्यसपछि अनि त्यो प्रोजेक्ट आयो। त्यो प्रोजेक्ट आउने क्रममा पनि $80 मिलियन सुरुमा डिजाइन भएको प्रोजेक्ट पछि चिनिया कम्पनीले बिडिङ गर्दाखेरि $300 मिलियन सम्ममा बिडिङ गर्यो र बन्ने बेलामा $216 मिलियनमा नेगोसिएट गरेर झर्यो। त्यसको अर्थ के देखिन्छ भन्दा पोखरा एयरपोर्ट एउटा उदाहरण मात्रै हो। हाम्रो विदेश सम्बन्धसँग जहिले पनि हाम्रो डोमेस्टिक पोलिसी जोडिएको हुन्छ र डोमेस्टिक पोलिसीसँग कतिपय अवस्थामा भ्रष्टाचारका विषय जोडिएका हुन्छन् अथवा पार्टीको इन्ट्रेस्ट जोडिएको हुन्छ अथवा पोलिटिकल इन्ट्रेस्ट जोडिएको हुन्छ। त्यो एउटा हाम्रो कमजोरीहरू छ र पार्टीहरूले परराष्ट्र सम्बन्धबारे छलफल गर्ने पोजिसनमुखी नीति दिँदाखेरि अर्को टुक्रे बनाउन एउटा नीति पनि हुन्छ। पार्लियामेन्टमा गयो, 2 मिनट बोल्यो अनि यस्तै टुक्रा टुक्रा वक्तव्य दियो, तर त्यसको आधारभूत सारमा चाहिँ छलफलहरू कमै गर्ने गरेको पाइन्छ। त्यसपछि राजनीतिक पार्टीहरूको यो एउटा कमजोरी मैले औँल्याएँ। त्यसपछि अर्को धार्मिक र साम्प्रदायिक कट्टरपन्थ र साम्प्रदायिक एउटा पहिचान, साम्प्रदायिकताको जुन एउटा भावना बढ्दै गइरहेको छ त्यसले जन्माउन सक्ने खतरा पनि के हो त नेपालमा भन्दै गर्दा ठिक छ, धार्मिक भावनाहरू, धर्म, नेपाल चाहिँ एउटा धेरै हिन्दूहरू बस्ने ठाउँ हो, तर सँगसँगै चाहिँ यो एउटा चाहिँ नेपालमा किन साम्प्रदायिकताको भावना बढ्दै गइरहेको छ अथवा किन धार्मिक कट्टरपन्थ बढ्दै गइरहेको छ भन्नेतिर नजाउँ। त्यसका धेरै कारणहरू छ र त्यो धेरै जटिल विषय हो, तर त्यसले कस्तो प्रभाव पार्न सक्छ भन्ने विषय चाहिँ हाम्रो लागि परराष्ट्र नीतिसँग महत्त्वपूर्ण हुन्छ। किन भन्दा यस्ता मुद्दाहरूले गर्दाखेरि नेपालमा विदेशी हस्तक्षेप प्रष्ट रूपमा बढ्न थाल्छ र विदेशी हस्तक्षेप बढेपछि राजनीतिक दलहरूको आफ्नै देशभित्र नियन्त्रण गुम्ने अवस्था रहन्छ र त्यो पनि एउटा
हाम्रो परराष्ट्र नीतिसँग कसरी हाम्रो आन्तरिक नीति जोडिएको छ भने एउटा चाहिँ अर्को विषयवस्तु हो। त्यसपछि तेस्रो बुँदामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष मान्य श्री राजेन्द्र लिङ्गदेलज्यू, विशिष्ट अतिथि मान्य डाक्टर धवल शमशेर जबराज्यू, पत्रकार साथीहरू, यस पार्टीका प्रवक्ता एवं अन्तर्राष्ट्रिय सम्बन्ध विभागका प्रमुख, मेरा पुराना मित्र बाल सखा सगुन सुन्दर लावतीज्यू, मित्रहरू, नेपालको परराष्ट्र नीति विगत वर्तमान र भविष्यमा यो विचार गोष्ठीमा केही शब्द बोल्ने अवसर दिनुभएकोमा म पुनः यो अन्तर्राष्ट्रिय सम्बन्ध विभाग राष्ट्रिय प्रजातन्त्र पार्टीलाई धन्यवाद दिन चाहन्छु। नेपालको परराष्ट्र नीतिको विगत नै एउटा चाहिँ गौरवमय विगत रहेको छ। सम्पूर्ण दक्षिण एसिया बेलायतको उपनिवेश हुँदाखेरि पनि नेपाल स्वतन्त्र थियो, सार्वभौम थियो। नेपालले बेलायतमा राजदूतावास खोल्दाखेरि जनवादी गणतन्त्र चीन र गणतन्त्र भारत भन्ने दुईटा मुलुक जन्मेकै थिएनन्। नेपाल संयुक्त राष्ट्र संघ सुरक्षा परिषदमा 2 पटक निर्वाचित सदस्य भएको हो र दुवै पञ्चायत व्यवस्था हुँदाखेरि भएको। त्यसपछि सन् 2007 मा पनि हामीले सुरक्षा परिषदको लागि चुनाव लड्यौं र हामी ह्युमिलेटिङ डिफिट, नराम्रोसित पराजित भयौं र सन् 1968 मा जब हामीले सुरक्षा परिषदमा निर्वाचित भएका थियौं त्यो बेलामा हामीले जापानलाई पराजित गरेर निर्वाचित भएको। त्यस्तै गरेर विगतकै कुरा गर्ने हो भने भारतले 26 जनवरीमा तपाईहरुलाई थाहा छँदैछ आफ्नो गणतन्त्र दिवस भव्यताका साथ आयोजना गर्ने गर्दछ। सन् 1950 देखि भारतले 26 जनवरीमा गणतन्त्र दिवस आयोजना गर्दछ। 2 पटक मात्रै उसले नेपालबाट प्रमुख अतिथि निम्ति आएको छ। सन् 1951 मा राजा त्रिभुवनलाई र सन् 1979 मा राजा वीरेन्द्र। 2 चोटि मात्रै। किन अहिलेसम्म निर्वाचित प्रधानमन्त्रीलाई नबोलाएको होला? किन अहिलेसम्म नेपालका राष्ट्रपतिहरूलाई नबोलाएको होला? प्रश्न उठ्दछ। जबकि जापानका प्रधानमन्त्री, थाइल्यान्डको प्रधानमन्त्री, सिङ्गापुरको प्रधानमन्त्री भए जतिलाई बोलाएकै छ त प्रमुख अतिथि भएर। किन नेपालबाट चाहिँ 2टा राजालाई मात्रै अहिलेसम्म प्रमुख अतिथि बनाएको छ? गणतन्त्र भारतले त्यो पनि अझ 1979 मा त गोल्डन जुबली एनिभर्सरी अफ इन्डियाज इन्डिपेन्डेन्स मनाएको। त्यो बेलामा स्वर्गीय राजा वीरेन्द्रलाई प्रमुख अतिथि बनाएको इतिहास हाम्रो सामु अझै पनि ताजा छ। किनभने यसको उत्तर पनि छ हामीसित। किनभने हाम्रा शीर्षस्थ नेतृत्व राष्ट्राध्यक्ष सरकार प्रमुखहरूसित होइन, उपसचिव र सहसचिवहरूसितै भेट्नमै व्यस्त हुनुहुन्छ। उहाँहरूको हैसियत, उहाँहरूको औकात उपसचिव सरह हुन्छ। अहिले भर्खर पनि उपसहायक विदेश मन्त्री आउँदाखेरि पनि हाम्रा सारा शीर्षस्थ नेतृत्व भेट्नमा तल्लीन हुनुहुन्छ। सरकार प्रमुख मात्र होइन, परराष्ट्र मन्त्री मात्र होइन, राष्ट्रिय अध्यक्षलाई पनि भेटेर जानुहुन्छ उहाँहरूले। त उहाँहरूको पर्सपेक्टिभबाट, उहाँहरूको एङ्गलबाट हेर्दाखेरि, विदेशीबाट नजरबाट हेर्दाखेरि नेपालमा नेताहरू यति सस्ता छन्। हाम्रो जेएनयू को रिटायर्ड प्रोफेसरले भेटेकै छ, किन राष्ट्राध्यक्षलाई बोलाइरहनु पर्छ? सरकार प्रमुखलाई किन पठाइरहनु पर्छ नेपालमा? त्यसैले जापानको वर्तमान सम्राट युवराज हुँदाखेरि भुटान भ्रमणमा आउनुभयो। 3 वर्ष अगाडि भुटान भ्रमणमा आउनुभयो, तर नेपाललाई स्किप गर्नुभयो। नेपालमा आउने जरुरी नै भएन। यही मुलुक हो जहाँ जर्मनीको चान्सेलर हेलमुट कोल आउनुभएको थियो सन् 1988 मा। यही मुलुक हो जहाँ फ्रान्सको राष्ट्रपति मितेरा आउनुभएको थियो। यही मुलुक हो जहाँ रानी एलिजाबेथ 2 पटक नेपाल भ्रमणमा आउनुभएको। यही मुलुक हो जहाँ रुसका राष्ट्रपति बोरिसिलोभ नेपाल आउनुभएको। तर आजकल हामी कसलाई स्वागत गर्छौं भन्दाखेरि उपसहायक विदेश मन्त्री, कुन चाहिँ मुलुकको सहसचिव स्तरको, कुन चाहिँ मुलुकको उपविदेश मन्त्री भन्दाखेरि यसले हाम्रो मुलुकको हैसियतलाई तल झार्दै ल्याएको छ। हामी त्यसमै मक्क छौं। हामीलाई त्यसैले पुगेको छ र त्यसपछि हाम्रो हैसियत चाहिँ कम हुँदै आएको छ। अमेरिकाकै कुरा गर्दाखेरि अमेरिकाको संसदको 2 सदनलाई सम्बोधन गर्ने एकमात्र नेपाली राजा महेन्द्र, बोथ हाउसेस अफ कांग्रेस
सन् 1961 मा। त्यसपछि अमेरिकी कङ्ग्रेसले सम्बोधन गर्न अमेरिकाले नेपालबाट कसैलाई आमन्त्रण गरेकै छैन। नेपालबाट अमेरिकाको लागि राजकीय भ्रमण भएको, पछिल्लो राजकीय भ्रमण भएको सन् 1985 मा राजा वीरेन्द्रको, 1985। भन्नुस् कति हो होला? सङ्गुन र म त क्लास 5 मा थिएँ भनेको थियो बेला। त्यसपछि नेपालबाट कसैको राजकीय भ्रमण अमेरिकामा भएकै छैन। अमेरिकी उपराष्ट्रपतिले नेपाल भ्रमण गरेको 53 वर्ष पहिले उपराष्ट्रपति एग्न्यूले नेपाल भ्रमण गरेको। त्यसपछि नेपालमा अमेरिकाको कुनै पनि उपराष्ट्रपति आएकै छैन। अमेरिकाको विदेश मन्त्री नेपाल आएको पछिल्लो भ्रमण भनेको सन् 2002 मा कोलिन पावल, त्यो पनि 21 वर्ष पहिले। अब वर्तमानको अवस्था हामीले हेर्दाखेरि परराष्ट्र मामिला मात्र होइन, परराष्ट्र मामिलामा धेरै कुराहरू, धेरै पहलुहरू जोडिएका हुन सक्दछन्। शाही नेपाल वायु सेवा निगम कुनै जमानामा फ्र्याङ्कफर्ट जान्थ्यो, लन्डन जान्थ्यो, पेरिस जान्थ्यो, डाइरेक्ट फ्लाइट। अहिले आएर 10 वर्षदेखि ईयूले नेपालको वायु, हाम्रो हवाई मार्ग असुरक्षित छ भनेर नेपाल वायु सेवालाई कालो सूचीमा राखेको छ। 10 वर्षदेखि त्यसलाई हामीले हटाउन सकेका छैनौँ। 10 वर्षदेखि नेगोसिएसन चलिरहेछ र त्यसमा नेपाल वायु सेवा निगम मात्र होइन, नेपालको कुनै पनि एयरलाइन्सलाई ईयूले ब्यान गरेर राखेको छ। न हाम्रो कूटनीतिक पहल पुग्छ, न हाम्रो लबिङ पुग्छ। भूकम्प गयो, कोभिड भयो, हामीले त्यहाँ भएका नेपालीहरूलाई आफ्नै विमान सेवामा नेपाल ल्याउन सकेनौँ। विदेशीसित हारगुहार गर्नु पर्यो। भारतीय एयरलाइन्ससित, इन्डियन एयरलाइन्ससित हारगुहार गरेर नेपाल फिर्ता ल्याउनु पर्यो। भूकम्पको बेला कति सहयोगहरू आउँथ्यो, नेपाल वायु सेवा निगम ईयूमा जानै दिँदैन, युरोपियन युनियनमा जानै दिँदैन। जबकि त्यही वायु सेवा निगम पञ्चायतको समयमा फ्र्याङ्कफर्ट जान्थ्यो, लन्डन जान्थ्यो, पेरिस जान्थ्यो। नेपालको राजधानीको अवस्था हेर्नुहोस्। अहिले हेनले पासपोर्ट इन्डेक्सले नेपालको राजधानीलाई संसारको सबैभन्दा कमजोरको सूचीमा राखेको छ। हाम्रो सँगसँगै चाहिँ नि सोमालिया, येमेन, सिरिया र इराक, यी मुलुकहरूसित हाम्रो राजधानीले दाँजोमा राखेका छौँ। कस्तो राम्रो क्लबको मेम्बरसिप पाएका छौँ हामीले। सोमालिया, येमेन, सिरिया र इराक, र हाम्रो राजधानी भन्दा राम्रो राजधानी चाहिँ नि लिबिया, कङ्गो र सुडान रहेछ। र उत्तर कोरियाको राजधानी पनि हाम्रो भन्दा राम्रो रहेछ। जुन मुलुक साउथ सुडानमा नेपाली सेना तैनात छ शान्ति स्थापनार्थ, त्यो मुलुकको राजधानी हाम्रो भन्दा राम्रो छ अहिले। साउथ सुडान, लेबनन जहाँ आज 50 वर्षदेखि नेपाली सेना, नेपाल प्रहरी तैनात छ शान्ति स्थापनार्थ युनिफिलमा नेपाली सेना, त्यो मुलुकको राजधानी हाम्रो राजधानी भन्दा राम्रो छ। आज हामीलाई नेपाली राजधानी बाहकलाई थाइल्यान्ड जान पनि अनअराइभल भिजा दिँदैन। जबकि नेपाली पर्यटकहरू, हाम्रो डोमेस्टिक टुरिस्ट पनि अलि बढ्दै गएको छ। युएई, मलेसिया, थाइल्यान्ड धेरै नेपालीहरू जान्छन्, तर उहाँहरूलाई कसैलाई पनि अनअराइभल भिजा दिँदैनन्। जबकि त्यो जमाना थियो जब नेपाली राजधानी बाहकले जर्मनीमा अनअराइभल भिजा पाउँथ्यो। अब त्यो घट्दै घट्दै गएर अब यहाँ त्यो भिएफएसमा ठमेलमा प्राइभेट सेक्टरमा कम्पनीमा त्यो लाइन लगाएर नेपाली राजधानी बाहक बसेर भिजा लिएर थाइल्यान्ड जानुपर्ने अवस्था छ। भुटानीले अनअराइभल भिजा आजै पाउँछ। भुटानी नागरिक आज थाइल्यान्ड जानु पर्यो भने ऊ साँझमा उडे पनि हुन्छ, उसलाई ब्याङ्ककमै दिन्छ। किन हाम्रो हैसियत, किन हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा यसरी चाहिँ खत्तम हुँदै गएको हो, यसबारेमा चाहिँ कसैले विश्लेषण गर्दैन। नेपालको परराष्ट्र मामिला सही ढङ्गले नचलेको सङ्केत भनेकै यही हो। किनभने हाम्रो संस्थाहरूलाई हामीले कमजोर बनायौँ। अघि मेरा मित्र अजय भद्र कनालले पनि भन्नुभयो, हाम्रा संस्थाहरू कमजोर भए, निरीह भए। हाम्रा विश्वविद्यालयहरू अहिले हेर्नुहोस्, चरम राजनीतिकरण गरेर सबै विश्वविद्यालयलाई कमजोर पारिएको छ। मानव अधिकार आयोग हेर्नुहोस्, हाम्रो न्यायालय हेर्नुहोस्, नेपाल प्रहरी हेर्नुहोस्, यति कमजोर र निरीह नेपाल प्रहरी इतिहासमा कहिले पनि थिएन। मेडिकल डक्टरलाई त आइजी बनायौँ हामीले अस्ति, संसारमा कोही पनि नभएको।
भागवण्डा गर्दा गर्दै नेताको नजिकको एकजना डक्टर हुनुहुन्छ, उहाँलाई आइजी बनाइदिउँ हामी। नेपाल प्रहरी हेर्नुहोस्, न्यायालय हेर्नुहोस्, पूर्व प्रधान न्यायाधीशहरूले युट्युबमा सारा भाषण गर्दै बस्नु भएको छ। बर्बाद भयो, खत्तम भयो न्यायपालिका भन्नु। संवैधानिक अङ्गहरू हेर्नुहोस्, सबैलाई पङ्गु बनाएर यो मुलुकलाई असफल राष्ट्र बनाउनमा द्रुत गतिले हामी लागिरहेछौँ, सम्पूर्ण संस्थाहरू। र यस्तो अवस्थामा राजदूतावासहरू पनि कमजोर छन्। राजदूतावासहरू हामी विभिन्न ठाउँमा खोलेर बसेका छौँ र तिनको कार्य प्रगतिको हामी चाहिँ नि लेखाजोखा गर्दैनौँ। भ्रमणहरूमा हामीलाई त्यति इन्ट्रेस्ट छैन र भन्ने बेलामा चाहिँ हामी देखिने गरेर प्रस्तुत भएका छौँ संयुक्त राष्ट्रसम्म भनेर भन्छौँ, आफ्नै विज्ञापन आफै गर्छौँ। तर अरूले खै हाम्रो चाहिँ नि त्यति इज्जत गरेको जस्तो देखिँदैन। थिङ्क ट्याङ्कहरूको बारेमा पनि अघिल्लो मित्रले भन्नुभयो, अब यी सबै त्यत्रा संवैधानिक निकायहरू त कमजोर भएको बेलामा सरकारले थिङ्क ट्याङ्कलाई त्यति चाहिँ नि प्रश्रय दिएको, त्यति सहयोग गरेको हामी पाउँदैन। त्यही विश्वविद्यालय हो जहाँ रणवीर सुब्बा उपकुलपति हुनुहुन्थ्यो, यही राजकीय प्रज्ञा प्रतिष्ठान हो जहाँ बालकृष्ण समूह एकताका उपकुलपति हुनुहुन्थ्यो, यही राजकीय प्रज्ञा प्रतिष्ठान हुँदा गएर हामीले एकजना कविजीलाई नेपाल एयरलाइन्सको महाप्रबन्धक बनाउने पनि देखियो। कविजी नेपाल एयरलाइन्सको महाप्रबन्धक हुनुभयो। कुन चाहिँ पार्टीको कार्यकर्ता, कोही पनि फेला पारेन। नजिकको मान्छे, नजिकको पनि अलिकति योग्य मान्छेलाई बनाए त हुन्थ्यो नि, सबैभन्दा अयोग्यलाई छान्नुपर्ने। र अचम्मको वैदेशिक रोजगारीको फेरि त्यो लेबर एम्प्लोइमेन्ट म्यान पावर कम्पनीको मालिकलाई राजदूत बनाउँछौँ हामी। कविजीलाई नेपाल एयरलाइन्सको जिएम, मेडिकल डक्टरलाई नेपाल पुलिसको आइजी। अनि यो मुलुक असफल नभए कि कुन चाहिँ मुलुक असफल? त्यसकारण अन्तर्राष्ट्रिय रूपमा पनि हाम्रो चाहिँ नि इमेज बिग्रिँदै गएको छ। यस्तो अवस्थामा युवाहरू विदेशिएका छन्, तपाईँहरू सबैलाई थाहा छँदैछ। पुरा गाउँ